भर्खर यो ठाउँमा चाहिँ दुईजना मान्छे चाहिँ डुबेको कुराहरू खुलासा भएको छ गाइडहरू है यो ठाउँमा है ऊ यहाँनिर दुईजना अब यहाँ कोही जान नि सक्दैन हेल्परहरू यहाँ छ अब बिजुओ ग्यार पुलिसलाई बोलाउनु पर्छ होला हौ गए गए यति बेलासम्म मरिसक्यो त्यहाँ यही साथीहरू मिलेर आएको रहेछ फोन गर्दा हुन्छ यार पुलिसहरूलाई डुबिसक्यो डुबिसक्यो यहाँ कहाँ मेन चाहिँ एकजना डुबेर अर्को बचाउनु गएको बचाउनु गयो त्यसलाई पनि तानेर लग्यो भाइलाई अर्को भाइ पनि त्यही थियो भाइलाई तान्दा त्यो भाइ चाहिँ अब आयो फर्केर दुईजना चाहिँ आएन क्या है दुईजनै गयो त्यसरी कहाँनिर डुबेको मेन ऊ यहाँनिर डुबेको यहाँनिर यता डुब्यो होइन यतातिर भर्खरै मात्र यहाँ दुईजना युवाहरू है भर्खरको कति वर्षको केटाहरू हो तिमीहरूको घर कहाँ नारायण थान नारायण थानबाट आएको दुईजना भाइहरू यहाँ डुबेको छ है गाइस कसरी अब हेल्प गर्ने ल माया धेरै गहिरो रहेछ नि त अनि तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बत्ती टिभी उज्यालो सबैका लागि सधैँका लागि